नमस्कार, म शिक्षा दाहाल। माहुरीद्वारा आयोजित भाववाचक पोडकास्टमा राष्ट्रकवि माधव प्रसाद घिमिरेका बारेमा आफ्ना खोजहरू लिएर प्रस्तुत भएकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। नेपालीहरूको राष्ट्रिय पहिचान र जातीय अस्तित्व नेपाल राष्ट्रसँग गाँसिएको छ भन्ने कुरालाई जोड दिँदै हरेक नेपालीको मनमा बस्न सफल कवि हुन् राष्ट्रकवि माधव प्रसाद घिमिरे। विक्रम सम्वत 1976 साल असोज 7 गतेका दिन लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्म लिएका कविवर घिमिरे गद्य तथा पद्य दुवै विधामा कलम चलाउने सफल स्रष्टा हुन्। स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार राष्ट्रकवि घिमिरे बाल्यावस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। अनेकौं सङ्घर्ष गर्दै नेपाली साहित्यको मध्यकालदेखि आधुनिक कालसम्म कलम चलाउँदै आएका घिमिरेलाई 85 वर्षको उमेरमा राष्ट्रकविको उपाधि दिइएको थियो। उनी तत्कालीन नेपाल राजकीय प्रतिष्ठानमा कुलपति पनि भएका थिए। कवि शिरोमणि लेखनाथ पौड्यालको कृतिहरूबाट प्रेरित भएका राष्ट्रकवि घिमिरे लेखनाथ पौड्यालपछि सार्वजनिक अभिनन्दनले सम्मानित हुने पहिला कवि हुन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे उहाँ एक अत्यन्तै सरल व्यक्तित्वका धनी, स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका एक कुशल नेपाली साहित्यकार, कवि र गीतकार र समग्रमा भन्नुपर्दा उहाँ एक बहुमुखी प्रतिभाका धनी नै हुनुहुन्थ्यो। उहाँद्वारा लिखित थुप्रै रचनाहरू, कृतिहरू हामी आज पनि पढ्न पाउँछौँ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे जस्ता उहाँका थुप्रै कालजयी गीतहरू आज पनि हाम्रो मन मस्तिष्कमा ताजै रहेका छन्। आज पनि हामी तिनै गीतहरू गाउँदै हिँडिरहेका हुन्छौँ। यस्तै कालजयी गीतहरूका रचनाकार कवि माधव प्रसाद घिमिरे सधैँ भन्ने गर्नुहुन्थ्यो, जीवनमा सुखै सुख भएर मात्र हुँदैन, जीवनमा पीडा पनि हुनुपर्छ, पीडा पनि भोग्नुपर्छ भनेर अर्ती दिने गर्नुहुन्थ्यो। हामी भन्ने गर्छौँ हाम्री आमा फलानी हुन्, हामी फलानुका छोराछोरी हौँ भनेर भनेको, तर हाम्री आमाकी पनि आमा भनेको यो धरती हुन्। हामी जहाँ भए पनि हाम्रो पाइला सधैँ धरतीमै हुने गर्दछ। हामी यसै धरतीका हौँ, त्यसैले हामी जहाँ पुगे पनि, जहाँ रहे पनि, जस्तो अवस्थामा भए पनि हाम्री आमाकी पनि आमा, हाम्रो यस धरतीलाई हामीले कहिल्यै पनि भुल्न हुँदैन भनेर दिने उहाँका अर्थीहरूबाट म सधैँ प्रभावित हुने गर्दछु। त्यति मात्र होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरे त्यस्तो व्यक्ति हुन्थ्यो, उहाँ प्रकृतिका अनेक विविध पक्षहरूलाई शब्दमा उतारी त्यसलाई एउटा जीवन्त रूप दिने, अझ भनौँ जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उहाँको यो दीर्घ साधनाबाट म सधैँ प्रेरित हुने गर्दछु। मलाई उहाँको जीवनलाई प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उहाँको दीर्घ साधनाले नै मलाई सधैँ प्रेरणा मिल्ने गर्दछ। यसैबाट म सधैँ प्रेरित हुने गर्दछु। यी हुन् आकाश शर्मा, राष्ट्रकवि घिमिरेबाट प्रेरित भई जीवनलाई प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्न सफल एक साहित्य स्रष्टा। राष्ट्रकवि घिमिरेद्वारा रचिएको कृतिहरू पढ्दा एउटा नौलो अनुभूति पाइने उनी बताउँछन्। आमी भालोबासी अर्थात् म तिमीलाई माया गर्छु माधव घिमिरेद्वारा रचिएको एक उत्कृष्ट कविता सङ्ग्रह हो। यस कवितामा कविले प्रेमको परिभाषा दिएका छन्।
साथै प्रेममा मान्छे कति शक्तिशाली हुन्छ भन्ने कुरा कविले प्रस्ट्याएका छन्। प्रेमको आभास सदैव अमर रहोस् भन्ने इच्छा कविले यस कवितामा दर्शाएको पाइन्छ। हृदयमा मधु हजुर अधरमा हाँसी, विश्वकवि बोलिरहेछौ हामी भालोबासी, हामी भालोबासी। आज स्वर्ण प्रभातमा रविलाई देखे, रविबिम्बभित्र त्यही छविलाई देखे। तिमी आफ्ना सिर्जनामा सधैँ अविनाशी, विश्वकवि बोलिरहेछौ हामी भालोबासी, हामी भालोबासी। कवि भन्छन्, मेरो हृदयमा तिम्रो त्यो मिठो मुस्कान कहिल्यै नमेटिने गरेर गाडिएको छ। मलाई तिम्रो यति लत लागेको छ कि म शब्दमा बयान गरेरै सक्दिनँ। जब म बिहानीको सूर्यको किरणमा मिसिएको रङ्ग देख्छु, तिमी मेरै आसपास भएको आभास हुन्छ। तिमीले गरेका अनेकौं सिर्जनालाई नियालिरहँ लाग्छ। म तिमीलाई कति माया गर्छु भन्ने कुराको उत्तर छैन मसँग, तर म विश्वलाई सुनाएर भन्न चाहन्छु, म तिमीलाई असाध्यै माया गर्छु। त्यसै गरी गौरी शोक काव्यबाट साभार कविता हो के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सञ्ज्याल अग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलमयो के लेख्नु मैले पर्यो। कवि भन्छन्, गौरी हुँदा उनको संसार हरियाली अर्थात् खुसीले भरिपूर्ण थियो। रङ्गी रङ्गले उज्यालो छरे चाहिँ उनको जीवन हर्ष र खुसीले चम्किलो देखिन्थ्यो। उनको गौरी प्रतिको प्रीति अनन्त थियो। उनको हरेक दृष्टिमा प्रेम मात्र थियो। तर उनको यो खुसी क्षणिक मात्र रहन गयो। खुसीले भरिएको उनको संसार रोदनमा डुब्न पुग्यो। पत्नी वियोगको यो असह्य घाउले रन्थनिएर उनी यस कविता लेख्न पुगे। प्रेममा आँसुको अलौकिक स्थान हुँदो रहेछ भन्ने अनुभूति प्रस्तुत श्लोकको अन्तिम पंक्तिमा कविले प्रकट गरेका छन्। त्यसै गरी यसै कविताको अर्को श्लोक। सम्झी ल्याउँछु आज छैन रिस केही, गाली गरे हुँ किन, जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ अहिले, देखेर पो के भयो, के सम्झेर गइनौ नि गुणकथा लेखेर पो के भयो। यस पंक्तिमा कविले गौरीलाई गाली गरेकोमा आत्मग्लानि महसुस गरेका छन् र फेरि आफ्नै मान्छेलाई त गाली गरिन्छ नि भनेर आफूले आफूलाई सम्झाएका छन्। यो स्वीकारोक्तिका निम्ति कविलाई कसैले बाध्य पारेको थिएन। यो उनको हृदयको आवाज थियो। यही आवाज उनी हरेक नेपाली समाजका घरभित्र पुर्याउन चाहन्थे। उनको हृदयमा यस आवाजले यति धेरै असर गर्यो जुन उनले पत्नी महाकालीसँगको सफल दाम्पत्यबाट प्रमाणित गरिदिएका छन्। शोक र साहसको चरम अनुभूति गरी आफ्नो जीवनको वास्तविकतालाई कवितामा उतारिएको पृष्ठभूमि हो गौरी। शोक काव्यमा लेखिएको यस कविताले कविवर माधव प्रसाद घिमिरे आँसुको दहमा डुबेका बेलाको मर्मलाई प्रस्ट्याएको छ। गौरी कविताले माधव प्रसाद घिमिरे र उनकी प्राणप्रिय गौरी दुवैलाई अमर बनाएको छ। गौरीको अन्तिम उपशीर्षक हो, मान्छे हो यिनलाई प्यार गर है। कविले यस कवितामा आमाको मातृत्वलाई दर्शाएका छन्। आफ्नो अन्तिम क्षणमा आफ्ना अनजान अबोध छोरीहरूलाई हेरेर गौरीले महसुस गरेका कुरा कविले अनन्त संवेदनामा उतारेको पाइन्छ। मातृ शोकपछि आफूले भोगेको टुहुरोपनलाई आफ्ना छोरीहरू मार्फत कविले उतारेका छन्। त्यसै गरी दाजुभाइको प्रगाढ नातालाई जोड दिँदै लेखिएको भावदायी कविता हो विश्वबन्धु। वसुदैव कुटुम्बकम अर्थात् हामी सारा संसारका सबै व्यक्ति दाजुभाइ हौं भन्ने भाव कविले यस कवितामा
व्यक्त गरेका छन्। हामी सबै मानिस एकै हौं र हाम्रो एउटै लक्ष्य यो संसारलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरामा तल्लीन रहन सारा मानव जातिलाई कविले आग्रह गरेका छन्। अघि अघि बढी आयौं खोज सङ्घर्षद्वारा, नवयुग अब लाग्यो भेटियौं बन्धु सारा। अपरिचित छदाका बिर्सिउन् वैर भाव, सब सहज बसाउँ विश्वमा बन्धु भाव। मनुष्यको उत्पत्ति पृथ्वीको विभिन्न स्थानमा भयो। यो सँगै आफ्नै कला, संस्कार आदि क्षेत्रमा प्रगति भयो। विभिन्न खोज सङ्घर्ष गरेर आजको युगसम्म जीवित रहन सक्यौं। आजको युगमा हामी सबै एकअर्का प्रति चिरपरिचित छौं। छुटिएका दाजुभाइ साथीसँगी भेट भए जस्तो भेटिएका छौं। अपरिचित हुँदा केही गल्ती गरेका थियौं, एकअर्कालाई दुश्मन सम्झेका थियौं भने पनि त्यो रिस रागको भाव बिर्सेर विश्वमा दाजुभाइको सम्बन्ध अर्थात् बन्धुभाव स्थापित होस् भन्ने राष्ट्रकवि घिमिरेको मूल सिद्धान्त हो। दाजुभाइको सम्बन्ध भनेको एक अर्कामा भर पर्ने र दुःख सुख साटी सँगै रहने हुन्छ। यस जगतमा सारा मानिस यही सम्बन्धमा गाँसिउन् भन्ने कवि चाहन्छन्। वचन धक्कफुक्काई विश्वमा बोल्न पाउन्, हृदय हृदय शङ्का शून्य भई खोल्न पाउन्। नव नव प्रतिभाका सत्य सन्देश ब्युझुन्, अजर अमरात्मा दास कोही असम्झुन्। विश्वका सबै मानिस स्वतन्त्र रूपले बाँच्न पाउन्, सबैले आफ्नो विचार व्यक्त गरून्, मनका कुरा खोल्न पाउन् भन्ने कवि चाहन्छन्। कसैको हृदयमा कुनै शङ्का नहोस्, एकअर्कासँग बन्धुभाव विकास होस् भन्ने उनी चाहन्छन्। साथै मानिस जसमा सत्य सन्देश दिने नयाँ नयाँ प्रतिभा भएको हेर्न चाहन्छन्। कवि सबैको आत्मा अमर रहोस्, कोही कसैको दासी जीवन जिउन नपरोस् भनी आफूले चाहेको संसारको परिकल्पना गर्दछन्। त्यसै गरी साँझको आनन्दमयी वातावरणलाई वर्णन गर्दै लेखिएको कविता हो सान्ध्य गीत। यस कवितामा कविले साँझको शीतलतामा सुस्केर हाली हृदयको भारी बिसाई सन्ध्या समय जस्तै आनन्दमयी जीवन बिताउन आग्रह गर्दछन्। धरतीले सूर्य चुमेको समय सन्ध्या समय हो। दिनभरि मेलापात खेतबारीको काम सकेर आराम गर्ने, विश्राम लिने समय सन्ध्या समय रहेको कवि बताउँछन्। न चम्किलो उज्यालो, न कालो अँध्यारो, न पहेँलो घाम, न कठ्याङ्ग्रिएको जाडो, हृदयको दुःख पीडा बिसाउने समय सन्ध्या समय रहेको कविले वर्णन गरेका छन्। दुःखको भारी बिसाइदेऊ सुस्केर हालेर, झुकाहे सन्ध्या लसिकाला परेला ढालेर। दिनमा जति नै धेरै काम जस्तो सुकै दुःख गरे पनि मानिस साँझको समय पर्खिरहन्छ, किनकि यो समयमा उसले सुखको चरम अनुभूति गर्दछ। सन्ध्याकालीन समय उसमा सकारात्मक ऊर्जा आउँदछ, जसकारण मन, विचार, सत्कर्मको सोच व्यक्तिमा आउँछ र भोलि फेरि जस्तो सुकै परिस्थिति आए पनि सामना गर्न सक्छु भन्ने हौसला उसले साँझको समयमा बटुल्दछ। त्यसैले भोलिको निम्ति पनि यो संसारसँग लड्न, आफू फेरि बाँचे जस्तो शरीरमा प्राण आओस् भनेर मानिसले साँझमा प्रार्थना गर्दछ। त्यसैले त साँझको शीतलतामा सुस्केर हाली हृदयको भारी बिसाई सन्ध्या समय जस्तै आनन्दमय जीवन बिताउन कविले आग्रह गरेका छन्।
प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने राष्ट्रकवि घिमिरेका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। नवमञ्जरी कविताबाट साहित्यिक यात्राको सुरुवात गरी गौरी, मालती मङ्गले, हिमालपारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्ना बाँसुरी आफ्नै गीत जस्ता अनेकौं कृतिहरू हामी माझ ल्याएर राष्ट्रकवि घिमिरेले नेपाली साहित्य क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। विक्रम सम्वत 2077 साल भाद्र 2 गते 101 वर्षको उमेरमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको देहावसान भयो। हामी माझ नरहे पनि उनका साहित्यिक योगदानहरूले राष्ट्रकवि घिमिरेलाई सदैव अमर तुल्याउनेछन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेको देहावसानसँगै नेपाली साहित्य क्षेत्रमा एक परिष्कारवादी बहुमुखी प्रतिभाको अन्त्य भएको छ। आशा छ राष्ट्रकविद्वारा प्रेरित भई उनका प्रतिबिम्बहरूद्वारा नेपाली साहित्य क्षेत्र अझै निखारिनेछ। अन्त्यमा भाववाचक पोडकास्ट आयोजना गरी नयाँ खोज सहित आफ्नो प्रतिभा प्रस्फुटन गर्ने सुनौलो अवसर दिनुभएकोमा माहुरी टिमप्रति निकै आभारी छु र भविष्यमा अझै धेरै अवसरहरू प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद। त्यसरी हो स्मरण, त्यसरी हो स्मरण, त्यसरी हो